This program is brought to you by ExtraTech, a leading professional IT training institute, and 3B's Education and Visa Services, a leading Australian education consultancy. आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द नमस्कार। हामीलाई अहिले प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द तथा हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा म भवि श्रेष्ठ द एभरेस्ट शोमा हार्दिक स्वागत गर्न चाहन्छु। साप्ताहिक रूपमा हरेक मंगलबार बेलुकी एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोशल मिडिया ह्यान्डलहरूबाट मात्र नभई साप्ताहिक रूपमा हरेक बुधबार बेलुकी 9 बजे नै पूर्वाञ्चलमा रहेको इटरी एफएम 92.5 मेगाहर्जको ध्वनि तरङ्गबाट गुन्जिने कार्यक्रम द एभरेस्ट शोमा म फेरि पनि सम्पूर्ण दर्शकवृन्द तथा श्रोता दीर्घहरूमा हार्दिक स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु। हामी द एभरेस्ट शोमा अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरू, अझ भनौं विविध क्षेत्रमा कार्यरत व्यक्तित्वहरू जो विभिन्न संघर्षबाट त जानु नै हुन्छ, जुन इनिभिटेबल नै हो, नेपालमा होस् अथवा विश्वको जुनसुकै क्षेत्रमा एउटा करियर बनाउन अघि बढिसके पश्चात संघर्षका कथा र सफलताका कथा पक्कै पनि सबैजनाका हुन्छन् नै। त्यस्तै कथाहरू लिएर आउने कार्यक्रम हो द एभरेस्ट शो। आज पनि हामीले यस शोमा हरेक हप्ता चाहिँ एक विशेष अतिथिलाई निमन्त्रणा गरेका छौं, जो पेशागत रूपमा डिजिटल मार्केटर साथसाथै V4U करियर प्लानर नामक एजुकेशनल कन्सल्टेन्सी जुन अस्ट्रेलियामा रहेको छ त्यहाँ पनि एजुकेशनल कन्सल्टेन्टको रूपमा आबद्ध हुनुहुन्छ अहिले तत्काल। र त्यति मात्र नभई उहाँको इन्ट्रेस्टको विषय र एउटा प्यासनको विषय भन्दा डिजिटल मार्केटिङ रहेको छ र उहाँ अस्ट्रेलिया आउनु पूर्व नेपालमा मार्केटिङ एजेन्सी भनौं अथवा एडभर्टाइजमेन्ट एजेन्सीको सञ्चालक पनि हुनुहुन्थ्यो। उहाँले त्यो क्षेत्रमा पनि काम गर्नुभयो र उहाँको शुभ नाम रहेको छ कृष्ण पोखरेल। कृष्णजी यो मार्केटिङ सेक्टर, एजुकेसन सेक्टरमा मात्र नभई कम्युनिटीमा पनि उहाँको धेरैतिर इन्भल्भमेन्ट रहेको छ। नेपालमा हुँदा फोकस्ड संस्थान उहाँले सञ्चालन गर्नुहुन्थ्यो, जसबाट विशेषतः भूकम्पपछि अभिभावक गुमाउन पुगेका ती बालबालिकाहरूलाई मानसिक स्वास्थ्यको परामर्श र त्यसपछि उनीहरूलाई पढाइमा सहजता होस् भनेर विभिन्न टिचरहरूलाई उनीहरूलाई ट्युसन अथवा भनौं ट्युटरिङ गर्ने पनि विभिन्न व्यवस्था फोकस संस्थाले व्यवस्थापन गर्दै आएको थियो। र त्यसैगरी रूपमा सामाजिक क्षेत्रमा पनि सक्रिय रहनुभएका कृष्ण अहिले आएर एजुकेसन सेक्टरमा कार्यरत हुनुहुन्छ। उहाँ विशेष गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई आफूले रुचि भएको विषय र आफूले पढ्न चाहेको र एप्लिकेसन भनौं अथवा त्यो कुनै विश्वविद्यालय अथवा कलेजमा पढ्नको निमित्त उहाँले फेसिलिटेट गर्ने र उनीहरूलाई परामर्श गर्ने काम उहाँले गर्दै आउनु भएको छ। र आजको यस एपिसोडमा पनि भने हामी उहाँसँग विशेषतः पेन्डेमिक पछि कोभिडले एजुकेसन सेक्टरमा कस्तो रूपमा प्रभाव पारेको छ र यो प्रभाव कतियौं वर्ष अथवा कतियौं समयसम्म चाहिँ रहिरहन्छ र यसले गर्दा विशेषतः नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरूको जुन एउटा अस्ट्रेलिया आउने फ्लो हुन्थ्यो त्यसमा प्रभाव पर्छ कि पर्दैन र अस्ट्रेलियाको बोर्डर कहिलेसम्म खुल्ने संकेत देखिन्छ र खुलिसकेपछि पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरू कतिको संख्यामा पहिलेकै संख्यामा अस्ट्रेलियन आउँछन् त भन्ने लगायतका विषयहरूमा हामी आज चर्चा गर्नेछौं। र म कार्यक्रममा ढिला नगरी स्वागत गर्न चाहन्छु कृष्णजीलाई। कृष्णजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै ठिक छु। कसरी चलिरहेको छ दिनचर्या तपाईको एउटा एजुकेसन कन्सल्टेन्टको रूपमा? तपाई नयाँ नै हुनुहुन्छ कम्पेरेटिभली एजुकेसन सेक्टरमै भन्नुपर्दा चाहिँ, हैन? एउटा एडभर्टाइजमेन्ट एजेन्सीमा काम गरिरहनु भएको व्यक्ति, बीबीए मार्केटिङ स्पेशलाइजेसन लिएर ग्रेजुएट भन्नहरु चाहे मैले। सुरुवात म तपाईको अस्ट्रेलियाको पहिलो दिनबाट सुरु गर्न चाहन्छु।
2018 साल फेब्रुअरी 18मा अस्ट्रेलिया झर्नुभयो। अस्ट्रेलियाको भूमि टेकिरहँदा कस्तो महसुस भएको थियो, याद छ तपाईँलाई? ओके, त्यो छेड बेग्लै थियो। हाम्रो यहाँ चिनेको कोही पनि मान्छे थिएन, अस्ट्रेलियामा कोही पनि हुनुहुन्थ्यो जसले हामीले क्लोजली चिनेको हुन्छ। मेरो एकजना साथी थियो, अघिल्लो दिन मैले फोन गरेको थिएँ कि म अस्ट्रेलिया आउँदैछु भनेर। सो नट स्योर कि ऊ पनि आउँछ कि आउँदैन, लिन एयरपोर्टमा को आउने हो, कहाँ बस्ने हो, त्यो चिज स्योर थिएन। तर ऊ आइपुग्यो, हामीलाई एयरपोर्टमा लिन आयो, नवीन अधिकारी। उसले सबभन्दा पहिला हामीले अस्ट्रेलिया उसको घरबाट देखेको, ग्रान्डभिलबाट। इट वाज अन 13th फ्लोर। त्यहाँबाट सिडनी हेर्दाखेरि डेफिनेटली अर्कै दुनियाँमै आए जस्तो फिलिङै अर्कै हुन्थ्यो। रातिको समय थियो, फर्स्ट टाइम समुद्र हामीले प्लेनबाट देखेको थियौँ। सो साथीको घरबाट अस्ट्रेलिया देख्दाखेरि त्यो छेड बेग्लै नै अनुभूति हुन्छ। लाइक अहिले सम्झिँदाखेरि तपाईँको अब 2018मा आउनुभयो होइन, 2019 को अन्तिम 2020 को भनौँ न स्टार्टिङदेखि त कोभिड पनि सुरु भयो र हरेक क्षेत्रमा यसले त एउटा इम्प्याक्ट पारो नै। कोभिडले चाहिँ तपाईँको जीवनमा कसरी असर पारेको छ, प्रत्यक्ष अथवा इन्डिरेक्टली अथवा इन्डिरेक्टली? ओके, यसरी ग्लोबल पेन्डेमिक आएको बेलामा कसै न हामी सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतै न कतै त असर गरि नै रहेको छ। म फर्स्ट अस्ट्रेलिया आउँदाखेरि अस्ट्रेलियामा काम पाउन अथवा काम खोज्न त्यति सहज त थिएन नै। स्टिल अब जब नयाँ कोभिड एउटा नयाँ समस्या थपिए पछाडि त्यो चिज झनै गाह्रो हुँदै गयो। तर म जसरी एउटा डिजिटल मार्केटर अथवा ग्राफिक डिजाइनिङको काम, फ्रिल्यान्सिङको काम गर्ने र मलाई अफिसभन्दा पनि घरैबाट काम गर्न पनि त्यति असहज नहुने हुँदाखेरि त्यति धेरै इफेक्ट त गरेन। तर अहिले जुन इन्डस्ट्रीमा छु, एजुकेसन इन्डस्ट्रीमा, अहिले बोर्डर नखुलेको कारणले धेरैजना स्टुडेन्टहरू अफसर अथवा नेपाल इन्डियामै उहाँ नै बसिरहनु भएको छ। यहाँ स्टुडेन्टको आवत जावत एकदमै कम भएको कारणले यस कारणले चाहिँ अहिले डेफिनेटली एकदमै ठुलो इफेक्ट गरेको छ, पुरा इन्डस्ट्रीलाई नै इफेक्ट गरेको छ। सो अभियसली मलाई पनि यसले इफेक्ट गरेको छ। तपाईँले भनिहाल्नुभयो कसरी चाहिँ तपाईँको जीवनमा होइन पेन्डेमिकले एउटा प्रत्यक्ष रूपमा असर त्यति ठुलो रूपमा पार्न नभए पनि तपाईँले जुन एउटा रोलमा हुनुहुन्छ एउटा एजुकेसनल कन्सल्टेन्टको, त्यसमा एजुकेसन सेक्टरमा त एकदम ठुलो रूपमा नै यसले डिरेक्टली असर पारेको छ। किनभने बोर्डर रेस्ट्रिक्सन्सको कारणले होस् अथवा अन्य कुराले बनाऊ, अन्तर्राष्ट्रिय विद्यार्थीहरू अस्ट्रेलिया विशेष गरी आउन पाइरहेका छैनन् र त्यसले गर्दा धेरै व्यक्तिहरू अस्ट्रेलियामै रहेका जो नेपाल जान चाहन्थे विभिन्न कामले गर्दा त्यो पनि जान सकेनन्, किनभने फेरि आउनको लागि बोर्डर रेस्ट्रिक्सन छ होइन, त्यसले त पक्कै पार्यो नै होला। सो म तपाईँको नेपालको अनुभवलाई अलिकति रिफ्लेक्ट गर्न चाहन्छु। तपाईँ एउटा BBA ग्रेजुएट, मार्केटिङ स्पेसलाइजेसन गर्नुभएको मान्छे होइन, पोखरा युनिभर्सिटीबाट। एउटा BBA मार्केटिङ स्पेसलाइजेसन गर्नको लागि चाहिँ मोटिभेसन कहाँबाट आयो तपाईँको? वाट वाज योर मोटिभेसन बाइन्ड स्टडिङ ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन? ओके, मेरो फ्यामिली ब्याकग्राउन्ड नै सबैजना बिजनेसमै हुनुहुन्थ्यो। राइट। सो सानो ठुलो हामीहरू बिजनेसकै ब्याकग्राउन्ड हुन्थ्यो। सो मलाई बिजनेस, मार्केटिङ यस्तो चिजमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने थियो त्यतिखेरदेखि नै। प्लस आई लभ टु इङ्गेज विथ पिपुल। मेरो ड्याडीको रेस्टुरेन्ट थियो ललितपुरमा। सो म त्यहाँको कस्टमरहरूसँग इङ्गेज हुने, उनीहरूसँग गफ गर्ने, आई वाज लाइक पिपुल सेन्ट्रिक पर्सन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई मार्केटमा के भइरहेको छ, के चलिरहेको छ, यस्तो यस्तो कुराले चाहिँ एक्साइट गरिदियो। प्लस मेरो साथीहरू पनि जब हाम्रो ट्रेन्डै थियो कि अब कि साइन्स पढ्न भनेपछि त्यति इन्ट्रेस्ट नलाग्ने, म्याथमा म त्यति आई वाज नट द्याट त्यति इन्ट्रेस्ट नभएको थियो। त्यही भएर चाहिँ मैले साइन्सभन्दा मैले म्यानेजमेन्टै चुज गरेँ र त्यही चिज पढ्दै जाँदाखेरि त्यो चिजमा मजा पनि आउँदै गयो, त्यही चिजमा सिक्दै गयो। नयाँ नयाँ कुराहरू जुन तपाईँको डे टु डे लाइफमा हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यही चिज हामीले कोर्समा पढ्दाखेरि मार्केटिङ जस्तै मेरो हिसाबमा अब म्याथमा पढेको A+B² कहाँ युज गर्ने मलाई त्यो चिज थाहा हुँदैन थियो अभियसली। तर बिजनेसमा हामीले जे पढ्छौँ त्यो चिज हामीले डे टु डे लाइफमा देखिन्थ्यो, अथवा इकोनोमीले यसरी इफेक्ट गर्छ भन्दाखेरि त्यही चिज हामीले पढिन्थ्यो। मैले BBA स्टार्ट गर्दाखेरि ग्लोबल रिसेसन भएको थियो। सो त्यो चिजलाई हामीले कोर्समा हाम्रो टिचरहरूले कनेक्ट गरेर पढाउँदाखेरि त्यो चिजमा पढ्नमा एउटा इन्ट्रेस्ट बेग्लै हुन्थ्यो। सो
यसैले गर्दाखेरि चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको फिल्ड पनि त्यो थियो। ओके, तपाईँले विशेष गरी एउटा कुरा नोट डाउन गर्नुभयो कि हामीले जे पढ्छौँ त्यही कुरा चाहिँ बिजनेसमा चाहिँ आफूले अन द फिल्ड त्यो कुरा युटिलाइज गर्न सक्छौँ, त्यही कारणले पनि अलिकति इन्ट्रेस्टिङ रह्यो र मोटिभेसन पाउनु हो। विशेष गरी त फ्यामिलीको हात रहेको तपाईँले जनाउनु भयो होइन। अनि यो कुरा गरिरहँदा अलिकति करिकुलमको एउटा क्वेसन मलाई झट्ट आइहाल्यो अहिले। जस्तै हामी भन्छौँ नेपालको पढाइले मान्छेलाई त्यति स्किलफुल बनाउँदैन, एउटा डिग्री नै पाउनको लागि मात्रै पढ्ने हो भनेर धेरै भनाइ पनि छ होइन। त्यो भनिरहँदाखेरि तपाईँको हिसाबमा तपाईँलाई के लाग्छ, जस्तै तपाईँ बिबिए पढ्दा तपाईँले पढ्नुभएका कुराहरूले तपाईँलाई रियल वर्ल्डमा आएर काम गर्नको निमित्त स्किल्सहरू त्यो बिबिएले दियो अथवा त्यो नलेज के गर्नुपर्छ एउटा बिजनेसमा आइसकेपछि, एउटा मार्केटिङ गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा बिबिए पढिरहँदा ग्रेजुएट भइरहँदा तपाईँले त्यो पढाइबाट लिन सक्नुभयो अथवा सक्नु भएन? अभियसली अब तपाईँको जति धेरै मान्छेसँग इन्टरेक्ट गर्नुहुन्छ तपाईँको त्यति धेरै पर्सपेक्टिभहरू त्यति धेरै ठुलो हुँदै जान्छ। टिचरहरूसँग हामी जति कनेक्टेड हुन्छौँ, उहाँहरूबाट जति पर्सपेक्टिभ लिन्छौँ, हाम्रो पनि पर्सपेक्टिभ वाइडन हुँदै जाने हो। अभियसली त्यो पढाइले धेरै नै हेल्प गरेको छ। उहाँहरूको पर्सपेक्टिभ लिन टिचरहरूले कसरी चिजलाई हेर्नुहुन्छ अथवा ट्रेनरहरूले हामीलाई केही सिकाउनुहुन्छ कलेजमा, त्यो चिज हामीले बिजनेसमा पनि इम्प्लिमेन्ट गर्छौँ। प्लस अर्को के पनि हुन्छ भनेदेखि हामी पढ्नलाई भनेको कलेज मात्रै पनि हुँदैन जस्तो लाग्छ, हामी सराउन्डिङबाट पनि हामीले त्यो चिजहरू नयाँ नयाँ कुराहरू सिकिरहेका हुन्छौँ। सो त्यसले पनि सेभ गर्छ, कति कुरा सिचुएसनले सेभ गर्छ, कति मार्केटमा हेरेर सेभ गरिन्छ। जसरी हाम्रो मार्केटिङमा हामीलाई सरले भन्नुहुन्थ्यो कि तपाईँको बिजनेसमा तपाईँले केही पनि डिफाइन गर्नु हुँदैन, इट्स मार्केट हु डिफाइन प्राइस, हु इज डिफाइन योर कस्टमर, सबै थोक तपाईँलाई मार्केटले डिफाइन गर्छ। सो हामीले गर्ने डिसिजन भनेको त्यो ब्यालेन्स कसरी मेन्टेन गर्ने मात्रै हो, आफ्नो पोजिसन कसरी क्रिएट गर्ने मात्रै हुन्छ। त्यो चिजलाई म आज पनि सम्झिन्छु। त्यो बिजनेसमा अथवा मार्केटिङ स्ट्राटेजी बनाउने बेलामा इट्स रियली इम्पोर्टेन्ट। ओके, सो भनेपछि तपाईँले बिबिएमा पढ्नुभएको कुराले पनि स्किल्स त तपाईँले प्राप्त गर्नु नै भएको थियो, तर एउटा कुनै विद्यार्थीले चाहिँ एउटा डिग्रीबाट नै सबै कुरा सिक्छु भनेर चाहिँ बस्नु हुँदैन। आफ्नो वातावरण अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमै लागेर मात्र किन नहोस्, अथवा रियल वर्ल्ड एक्सपिरियन्सहरू लिएर पनि अझ बढी स्किलफुल हुन सकिन्छ भन्ने कुरा तपाईँले जनाउनु भयो होइन। अब यो कुरा गरिरहँदा म अलिकति तपाईँको एडभर्टाइजिङ एजेन्सी चलाउनु भएको थियो, तपाईँले त्यो एक्सपिरियन्सतिर जान चाहेँ। तपाईँले एडभर्टाइजिङ एजेन्सी चलाइरहँदा धेरैजनाले, अब जस्तै मेरो सर्कलमा मलाई थाहा भएसम्म धेरै कम अथवा मैले चिनेको एकजना अथवा दुईजना मात्रै हुनुहुन्छ यो सेक्टरमा लाग्नुभएको एकदम एडभर्टाइजिङ एजेन्सीमै भनेर, किनभने त्यति ठुलो स्कोप अथवा मार्केट नभएको कि मैले रियलाइज गरेको। किनभने हामीलाई त के लाग्छ नि, जुन कुरा जति धेरै सुन्नु अथवा थाहा पायो त्यही कुराको मार्केट छ भन्ने नै बुझ्छौँ हामीले, सामान्यतः जेनरली बुझ्ने हो भने। सो के कुराले चाहिँ एडभर्टाइजिङ एजेन्सी नै खोलेर चलाउँछ जस्तो लाग्यो। र त्यो सँगसँगै जोड्दै एउटा बिबिए अथवा कुनै पनि म्यानेजमेन्ट डिग्री सकेका विद्यार्थी जसले चाहिँ एडभर्टाइजिङ एजेन्सी खोलेर चलाउँदा म नेपालमा टिक्न सक्छु कि सक्दिनँ, यसले मेरो पेट भर्ला कि नभर्ला भनेर अन्यलमा परेका विद्यार्थी अथवा ग्रेजुएटलाई नै के भन्न चाहनुहुन्छ तपाईँ? एडभर्टाइजिङ एजेन्सी अब इट हेज अ ह्युज मार्केट, यसको ठुलो इन्डस्ट्री छ। तपाईँको एडभर्टाइजिङ इन्डस्ट्री भनेको हरेक बिजनेसलाई चाहिने इन्डस्ट्री छ। तपाईँ चाहे हस्पिटलै खोल्नुहोस् अथवा इभन भनौँ नुनै गर्नुहोस्, ब्रान्डिङ मार्केटिङ इट्स रियली इम्पोर्टेन्ट। तपाईँले मार्केटिङ भनेको तपाईँले जे चिज प्रड्युस गर्नुहुन्छ त्यो चिज मार्केटमा कसरी प्रेजेन्ट गर्ने भन्ने चिज हो। कसरी त्यसलाई त्यो चिजलाई आफ्नो पब्लिक अथवा कन्ज्युमरको अगाडि राख्नुहुन्छ। सो यसको कारणले गर्दाखेरि चाहिँ मार्केटिङको स्कोप एकदमै ठुलो हुन्छ। प्लस अब अहिले नयाँ नयाँ ट्रेन्डहरू पनि आइरहेको हुन्छ, डिजिटल मार्केटिङ। पहिला हामीले सुरु गर्दाखेरि मिडिया बाइङ हुन्थ्यो, जुन कुनै पत्रिकामा एड छाप्ने, हामीले त्यस्तोबाट सुरु गरेको। प्लस प्रिन्टिङहरूको कामहरू हुन्थ्यो। प्लस म आफू पनि बिबिए मार्केटिङ स्पेसलाइज गरेर पढेको भएर मलाई यो फिल्डमा चाहिँ धेरै इन्ट्रेस्ट पनि लाग्थ्यो। यो फिल्डमा मेरो एक्सपिरियन्स अथवा मेरो इन्ट्रेस्टको फिल्ड भएको कारणले चाहिँ मैले यतातिर
गरेको हो। जब मैले कन्टिन्यू गर्दा त्यतिखेर इट वाज रियली लेस कम्पिटेटिभ। त्यतिखेर मार्केट त्यस्तो कम्पिटेटिभ थिएन, धेरै त्यस्तो ठुलो कि त एकदमै ठुलो ब्रान्डहरू थियो जुन कि त भनौँ न नर्मल ब्रान्ड नर्मल कम्पनीहरू सानो स्केलमा काम गरिरहनु भएको थियो। र वेन आई स्टार्टेड त्यतिखेर डिजिटल मार्केटिङ भनेको इट वाज लाइक एकदमै कम थियो। एउटा दुईवटा इन्डस्ट्री मात्रै थियो जसले चाहिँ सोसल मिडियामा प्रमोट गर्थ्यो अथवा फेसबुक मार्केटिङ डिजिटल मार्केटिङ गर्थ्यो। प्लस त्यतिखेरको कन्टेक्स्टमा हेर्ने भने चाहिँ हाम्रो गभर्मेन्टको रुलले गर्दा पनि हुनसक्छ त्यतिखेर इभन आजको डेटमा पनि हामीले डलरमा पर्चेस गर्न पाउँदैनौँ। अहिले रिसेन्टली नेपालमा ल चेन्ज भयो जसले गर्दा चाहिँ हामीले डलरमा हामीले सामानहरू किन्न पाउने अथवा फेसबुकहरूमा सामानहरू खर्च गर्न पाउने त्यो थियो। त्यतिखेर जब हामीले स्टार्ट गर्दाखेरि हामीले कसै न कसैसँग रिलाइ हुनु पर्थ्यो। हाम्रो साथीहरू अथवा अस्ट्रेलिया अमेरिकामा जो साथीहरू थियो उनीहरूलाई हामीले पर्सनली रिक्वेस्ट गर्नु पर्थ्यो कि यो प्रमोसनको लागि तेरो कार्ड युज गरिदिए अथवा ताकि हामीले कस्टमरको त्यसपछि त्यसमा विभिन्न इस्युहरू आउँथ्यो। उनीहरूले पनि ट्याक्स तिर्नुपर्ने हुन्थ्यो। सो सर्टेन टाइमसम्म मान्थ्यो। हामीले सुरु गर्दा एकदमै गाह्रो थियो त्यो बेलामा। अहिले यतिखेर चाहिँ गभर्मेन्टले अलिकति फ्लेक्सिबिलिटी दिएको छ। मैले आई डोन्ट नो अहिले कसरी चलिरहेछ, तर गभर्मेन्टले रुल चेन्ज गर्यो। तपाईँहरूले सर्टेन एमाउन्टसम्म चाहिँ यो डिजिटल मार्केटिङमा अथवा डिजिटल एसेट्सहरू खर्च गर्न पाउने लिमिट तोकिदिएको छ भनेर सुनिरहेको छु। सो त्यो भएको भएदेखि चाहिँ अहिले जो डिजिटलमा सुरु गर्नुभयो उहाँहरूको लागि चाहिँ रियली एकदमै राम्रो स्कोप भएको छ। अब तपाईँको अर्को क्वेसनमा कनेक्ट गर्छु। पढिसके पछाडि यसमा कतिको स्कोप छ, इकोनोमिकली कतिको भाइबल छ भन्ने कुरामा तपाईँले सोध्नुभयो। अभियसली यसमा इट्स भेरी बिग पिस अफ केक हो यो। तपाईँको ठुलो इन्डस्ट्री छ, सबैजनालाई चाहिन्छ। सो तपाईँले अलिकति मेहनत गर्न सक्नुभयो, डेडिकेटेड भएर लाग्नु भने अभियसली यसमा राम्रो इन्कम जेनेरेट गर्न सकिन्छ। ठुलो मिडिया हाउसहरू छन् जुन यही चिजमा नै बेस भएर बसिरहेछन्। म्याक्सिमम मिडिया मार्केटिङको स्कोप भनेको इट्स अनलिमिटेड छ, अनलिमिटेड पोटेन्सियल छ। तपाईँले नेपालमै मात्रै फोकस पनि गर्नु पर्दैन। हाम्रो चिप लेबर भएको कारणले हामीले युएस अस्ट्रेलियाको क्लाइन्टहरूलाई फोकस गर्न सक्यौँ भनेदेखि हामीले त्यो डिजिटल कामहरू त हामीले युएस अस्ट्रेलिया अथवा कुनै डेभलप कन्ट्रीको क्लाइन्टको लागि पनि हामीले नेपालबाटै गर्न सक्छौँ। अभियसली उनीहरूले पे गर्ने एमाउन्ट भनेको धेरै नै हुन्छ एटलिस्ट इन टर्म्स अफ करेन्सी कन्भर्ट गर्दाखेरि हामीलाई त्यसले धेरै नै फाइदा पुग्न जान्छ। सो आई थिङ्क इट्स रियली गुड स्कोप टु स्टार्ट। भनेपछि कसैले चाहिँ एडभर्टाइजिङ एजेन्सी चलाएरै म मेरो भविष्य बनाउँछु मार्केटिङमा भनेर सोच्दा पक्कै पनि वर्थ इट नै छ होइन तपाईँले जुन भन्नुभयो। र अब अर्को प्रश्नतिर लाग्न चाहेँ। अब अलिकति एजुकेसन सेक्टरतिर मोड्यौँ फेरि होइन, तपाईँको एक्सपिरियन्सहरू सुनिसक्यौँ। तपाईँ एउटा डिजिटल मार्केटर, अहिले पहिले एडभर्टाइजिङ एजेन्सी चलाउनु भएको व्यक्ति, एजुकेसन इन्डस्ट्रीमा आउने कुरा मोटिभेसन चाहिँ कहाँबाट आयो तपाईँलाई? ओके, जब म फर्स्ट अस्ट्रेलिया आएँ म पनि कुनै काम खोज्दै थिएँ, कुनै यस्तो सेक्टर खोज्दै थिएँ जहाँ चाहिँ मैले मेरो करियर बनाउन सकूँ। मेरो फर्स्ट प्रायोरिटी भनेको मार्केटिङ सेक्टरै थियो, किनभने मलाई त्यही मात्रै आउँथ्यो, अरू केही गर्न आउँदैन थियो। सो मैले यहाँ अस्ट्रेलिया आएपछि नेपाली कम्युनिटीहरूसँग इन्भल्भ हुँदै गएँ। नेपाली इभेन्ट्सहरू जस्तै एनआरएनएको इभेन्टहरूमा म त्यहाँनिर इङ्गेज हुन लागेँ। सो मोस्ट अफ दि सेक्टर हामी नेपालीहरूले गरेको भनेको एजुकेसनमा थियो, रियल इस्टेटमा थियो र हस्पिटालिटी इन्डस्ट्री थियो अर्को। सो मलाई चाहिँ एजुकेसन इन्डस्ट्रीले एकदमै एट्र्याक्ट गर्यो, किनभनेदेखि यहाँ म युथहरूसँग इङ्गेज हुन पाउँथेँ जुन मलाई पहिलेदेखि नै मेरो त्यो इन्ट्रेस्टको फिल्ड पनि थियो। भर्खरको केटाहरूसँग इङ्गेज हुने अथवा उनीहरूसँग गफ गर्ने, प्लस जे चिजमा तपाईँको इन्ट्रेस्ट छ त्यही चिजले तपाईँलाई इन्कम पनि दिन्छ भनेपछि त्यसले एकदमै तपाईँलाई काम गर्न रमाइलो पनि हुन्छ। सो मैले पनि त्यही अनुसार सुरु गरेँ एजुकेसन इन्डस्ट्री। यसमा पहिला सुरु गर्ने बेलामा इट वाज क्वाइट च्यालेन्ज। जे
चिज पनि सुरु गर्न अभियसली गाह्रो नै हुन्छ। सो पहिला मैले लर्निङको फेजहरू गरेँ, के हुँदो रहेछ एजुकेसन इन्डस्ट्री, कसरी चल्दो रहेछ, यहाँको रुलहरू के हो। सो त्यो चिजहरू मैले फर्स्ट स्टार्ट गरेको चाहिँ सनत दाई हुनुहुन्थ्यो युनिकट्रनबाट। उहाँले मलाई धेरै नै गाइडेन्स गर्नुभयो। उहाँले मलाई ग्रो गर्नको लागि हि वाज भेरी भेरी सपोर्टिभ। अहिले म तपाईँकै मिडियमबाट उहाँलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। सो उहाँको सेक्टरबाट मैले, उहाँको सुपरभिजनमा मैले धेरै नलेजहरू, एक्सपिरियन्सहरू गेन गर्ने मौका पाएँ। सो काम गर्दै गएँ, नयाँ नयाँ कुराहरू सिक्दै गएँ, आफूलाई बिस्तारै ग्रो गराउँदै गएँ। इट्स भेरी गुड इन्डस्ट्री। धेरै कुरा छ सिक्नुपर्ने, धेरै कुरा छ गर्नुपर्ने। सो एट द सेम टाइम यो अलिकति रिस्की इन्डस्ट्री पनि हो। तपाईँको गलत एडभाइसले कसैको लाइफ पनि बिग्रिन सक्छ। कुनै स्टुडेन्टलाई तपाईँले गलत एडभाइस दिनुभयो अथवा गलत कोर्समा उसलाई इङ्गेज गराइदिनु भयो, तपाईँको पर्सनल मोटिभ हेरेर गर्नुभयो भनेदेखि उसको लाइफ पनि बिग्रिन सक्छ। सो अलिकति रेस्पोन्सिबल फिल्ड पनि हो, अलिकति नलेजेबल फिल्ड पनि हो। तपाईँले आफूलाई कन्सटेन्टली अपग्रेड पनि गर्दै गर्नुपर्ने हुन्छ। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ यो इन्डस्ट्रीमा। वी आर ह्याप्पी द्याट यु आर इन्जोइङ होइन, जे गरिरहनु भएको छ। किनभने हामी अहिले जे पनि गरिरहेका छौँ, एट द एन्ड अफ द डे हामीलाई चाहिएको भनेको ह्याप्पिनेस, खुसी। त्यही नै, त्यसैको निमित्त नै हो हामीले अहिले जे गरिरहेका छौँ, काम गरिरहेका छौँ। जुनै क्षेत्रमा पनि हामी संलग्न छौँ। अन्त्यमा हामीले हाम्रो चाहना भनेको एउटै हो, एउटा आनन्दको जीवन बाँच्न पाऊँ, स्वास्थ्य जीवन बाँच्न पाऊँ। यही कुरा गरिरहँदा अब फेरि पेन्डेमिकलाई नै म ल्याउँछु, किनभने हामीलाई अहिलेसम्म पेन्डेमिकले छोडेको छैन। त्यही भएर यहाँ हामीले पनि छोड्ने कुरा त पक्कै आएन होइन। पेन्डेमिकले एजुकेसन इन्डस्ट्रीलाई त बृहत रूपमा नै असर पारेछ। कति प्राइभेट कलेजहरू त बन्द हुने अवस्थामा पनि आइसकेको छ, जस्ट बिकज दे डु नट ह्याभ एनी इन्टरनेसनल स्टुडेन्ट्स। किनभने जो चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स पनि लाइ हुनुहुन्थ्यो होइन, किनभने बोर्डर रेस्ट्रिक्सन भएको कारणले गर्दाखेरि अब कन्टिन्यू आउन सकेनन् विद्यार्थी। त्यो कारणले गर्दा त्यस्तो समस्या पनि भोगिरहेका छन्। तपाईँ चाहिँ कस्तो खालको देख्नुहुन्छ एजुकेसन इन्डस्ट्रीमा पेन्डेमिकले पारेको समस्याहरू? यतिखेर ग्लोबली सबैलाई नै इफेक्ट गरेको छ पेन्डेमिकले। सो एजुकेसन योबाट बाहेक हुने त कुरै नै भएन। सो एजुकेसन सेक्टरमा पनि यसले एकदमै इफेक्ट पारेछ। स्पेसली अस्ट्रेलियाको एजुकेसन सेक्टर जो चाहिँ इन्टरनेसनल स्टुडेन्टमा रिलाइ भएर चलेका कलेजेसहरू अथवा म्याक्सिमम इन्टरनेसनल स्टुडेन्ट मात्रै रिक्रुट भएर चलेका युनिभर्सिटीहरू छन्, उनीहरूलाई यसले एकदमै धेरै इफेक्ट गरेको छ। जो चाहिँ अहिले ट्राभल रेस्ट्रिक्सनको कारणले अथवा फ्लाइटहरू नभएको कारणले अफसोरबाट स्टुडेन्टहरू नेपालमा आउन पाइरहेका, अस्ट्रेलिया आउन पाइरहेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ यहाँको कलेजमा जुन लेभलमा स्टुडेन्टहरू हुनुपर्ने हो, जुन आफ्नो एटलिस्ट मिनिमम कस्ट मेन्टेन गर्नको लागि जुन चाहिने स्टुडेन्टको नम्बर हो, त्यो पनि फुलफिल भइरहेको छैन। सो यसले गर्दाखेरि कलेजहरूलाई पनि स्ट्याब्लिस हुन अथवा आफ्नो अपरेसन कस्टहरू मेन्टेन गर्न गाह्रो भइरहेको छ। तर त्यो भन्दै पनि एउटा के पनि अपर्च्युनिटी छ भने हामीले नेपाल यो कलेजहरूले अनलाइन पढाउने, नयाँ नयाँ टेक्नोलोजीहरू एड्याप्ट गरेर अनलाइनको थ्रुबाट पढाउने त्यस्तो पनि चिजहरू सुरु भएको छ, जसले गर्दा चाहिँ एउटा एजुकेसन सेक्टरमा यो पनि गर्न सकिन्छ है, नयाँ चिजहरू टेक्नोलोजीहरूलाई इन्भल्भ गर्न सकिन्छ, त्यसबाट हामीले फाइदा लिन सकिन्छ भन्ने चिजहरू पनि नयाँ आएको छ। हाम्रो भनौँ न वर्ल्डले नयाँ कुरा रियलाइज गरिरहेको छ कि आइटी र टेक्नोलोजीलाई मिक्स हुने। अभियसली बोर्डर खुलेपछि यही चिज 100% स्टुडेन्टहरू ब्याक हुन्छन् भन्दा पनि केही सेक्टरहरू पछि बोर्डर खुलेपछि चाहिँ कोही कलेज जाने अथवा सर्टेन डे चाहिँ कलेज जाने, सर्टेन डे अनलाइन पढाउने, यस्तो चिजहरू फ्युचरमा हुनसक्छ मेरो विचारमा चाहिँ। तपाईँले एजुकेसन इन्डस्ट्रीमा परेको इम्प्याक्ट जुन पेन्डेमिकको कारणले हो त्यो मजासँगले भनिसक्नु भएको छ होइन। अब यसै गरी म अन्तर्राष्ट्रिय विद्यार्थीकै कुरा जोड्न चाहन्छु, किनभने अब विशेष गरी तपाईँ हामीसँगै आज एजुकेसनल कन्सल्टेन्ट हुनुहुन्छ होइन। अब इन्टरनेसनल स्टुडेन्टसँग रिगार्डिङ क्वेरिज त अफकोर्स यु आर द भेरी बेस्ट पर्सन टु आन्सर आई बिलिभ। सो एउटा धेरैजनाले एडभर्टिजमेन्टै भनौँ न, एउटा वर्ड अफ माउथ पास हुँदै जाँदा चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ के भयो भने नेपालमा चाहिँ झट्ट अस्ट्रेलिया भन्नु बित्तिकै मान्छेलाई याद आउने ओपेरा र हार्बर ब्रिज, अनि अस्ट्रेलिया भन्नु बित्तिकै भाँडा माझ्ने, क्लिनिङ काम गर्ने,
भन्ने एउटा खालको मेन्टालिटी सेटअप धेरैजनाको त्यो बस्छ होइन। अस्ट्रेलिया जान्छु भनेर कसैले भन्छन् भने अर्काको देशमा के भाडा मान्न जान्छस् भनेर अभिभावकहरूले पनि त्यो दिने अभिव्यक्ति एउटा बसिसकेको धेरै अभिभावकहरू मुखमा त्यो जुन्डिन्छ। त्योबाट एउटा के पनि झल्काउँदो रहेछ भने अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीले अथवा अन्तर्राष्ट्रिय विद्यार्थीले कति दुःख गर्नुपर्छ र कतिको चुनौती छ अन्तर्राष्ट्रिय विद्यार्थीलाई। पढाइको प्रेसर त आफ्नो ठाउँमा छ, काम गर्नै पर्यो होइन, फी तिर्न पर्यो। अब अहिले त विशेष गरी अझ पेन्डेमिकको बेलामा बरु अस्ट्रेलियामा अलिकति पेन्डेमिक फ्री छ, नेपाल र इन्डिया त्यति ग्रसित भइसकेको अवस्थामा फी त उताबाट मगाउने अवस्था नै छैन, उल्टै पठाउनु पर्ने अवस्था छ। त्यस्तो अवस्थामा त पक्कै च्यालेन्जेसहरू त धेरै छ नि त, हर्डल्स त एउटा आफ्नो ड्रिमलाई पर्स्यु गर्न त। तपाईँले एउटा साधारण रूपमा अथवा जेनरली भन्नुपर्दा 3-4वटा च्यालेन्जेसहरू चाहिँ के देख्नुहुन्छ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको, र ती च्यालेन्जेस पछि त्यसलाई ओभरकम गर्न कसरी र के अपर्च्युनिटिजहरू आउलान् तपाईँ के देख्नुहुन्छ? इन्टरनेसनल स्टुडेन्ट भन्ने बित्तिकै हामी आफ्नो घर छोडेर धेरै टाढा हुन्छौँ, हामी नयाँ कम्युनिटीमा पुग्छौँ, नयाँ कल्चर, ल्याङ्ग्वेज, यो चिजले धेरै नै अफेक्ट गर्छ। अभियसली मैले यो भन्न खोजिरहेको छु हामीलाई इङ्ग्लिस नआउने होइन, हामी जो अस्ट्रेलिया आउँछ मोर देन 80% त हामी इङ्ग्लिस मिडियममै पढेका हुन्छौँ। हामीलाई हामीले इङ्ग्लिस मिडियममै एक्जाम दिएका हुन्छौँ, इङ्ग्लिसमै बोलेको हुन्छ। तर जब रियल लाइफमा हामी इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ हामी अड्किन्छौँ कि हामी कतै रङ बोलिरहेको छ नि, जो फियर अफ फेलियर हुन्छ नि जुन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई पछाडि तानिरहेको हुन्छ। सबभन्दा पहिलो कुरा भनेको त हाम्रो ल्याङ्ग्वेज हो। जब हामी कम्युनिकेटै गर्न सकेनौँ भनेदेखि त हामीलाई केही चिजमा एड्याप्ट हुनै गाह्रो हुन्छ। त्यसले चाहिँ धेरै नै इफेक्ट गर्छ। सबभन्दा पहिलो कुरा म चाहिँ मेरो विचारमा ल्याङ्ग्वेजलाई चाहिँ हामीले एकदमै प्रायोरिटी गर्नुपर्छ। हामी नेपालै हुँदाखेरि पनि इङ्ग्लिस मुभीहरू हेर्ने, आइएल्स अथवा पिटीहरूमा अलि धेरै नै मिहिनेत मेहनत गरेर आयो भनेदेखि चाहिँ यहाँ धेरै लाइफ सजिलो हुन्छ। दोस्रो कुरा हुन्छ कल्चरल, हामीले कल्चर एड्याप्ट गर्ने कुरामा जस्तो तरिकाले हामी नेपालमा अथवा हामी इन्डियामा अथवा हामी आफ्नो देशमा बसिरहेका हुन्छौँ, त्यो चिजबाट हामी इन्टायरली डिफ्रेन्ट सिचुएसनमा आइपुग्छौँ। हामीले नेपालमा कहिले समुद्रै देखेको हुँदैनौँ, सो बिच भनेको हाम्रो लागि त धेरै ठुलो कुरा हुन्छ, धेरै रमाइलो लाग्छ जाँदाखेरि। सो यहाँको कल्चरहरूमा हामी एड्याप्ट हुन सक्ने, जस्तै यहाँको चाडबाडहरू मनाउने, यहाँका मान्छेहरूसँग इन्गेज हुने, उनीहरूसँग बोल्ने, उनीहरूलेबाट सिक्ने चिजहरू हामीले त्यो गर्नुपर्ने हुन्छ। नेपाली कम्युनिटीहरू चाहिँ अलिकति यो केसमा अलिकति नट रिजर्भ पनि नभनौँ, अलिकति आफ्नै कम्युनिटीमा रमाइलो गर्ने, आफ्नै कम्युनिटीसँग इन्गेज हुने त्यो देख्छु। मेरो विचारमा चाहिँ नेपाली कम्युनिटीले चाहिँ आफ्नोभन्दा बाहिरको कम्युनिटीसँग गयो भनेदेखि अरू इन्गेज हुन सक्यो भनेदेखि चाहिँ उसको लाइफ पनि अलिकति भनौँ न इजी हुन्छ, करियर ग्रोथ गर्न पनि सजिलो हुन्छ। अर्को पोइन्ट के हुनसक्छ भनेदेखि चाहिँ जबको प्रस्पेक्टमा हेर्दाखेरि चाहिँ काम गर्नलाई चाहिँ त्यो सबैभन्दा ठुलो च्यालेन्ज हुन जान्छ। नेपाली कम्युनिटीहरू, नेपाली स्पेसली जो इन्टरनेसनल स्टुडेन्ट आएको हुन्छ उसले जब पाउनको लागि चाहिँ एउटा अलिकति ठुलै मेहनत गर्नुपर्ने हुन्छ, स्पेसली ड्रिम जब ल्यान्ड गर्नको लागि। सो इन्टरनेसनल स्टुडेन्ट जब अस्ट्रेलियामा ल्यान्ड हुन्छ उसले अर्को खोज्ने भनेको जबको प्रस्पेक्टबाट उसले काम खोज्छ। सो काम खोज्दाखेरि के हुन जान्छ भनेदेखि चाहिँ हाम्रो ल्याङ्ग्वेज बेरियरले अथवा हाम्रो कल्चरल डिफ्रेन्सले गर्दाखेरि हामीले त्यति धेरै नेटिभ मान्छेहरूसँग अथवा अस्ट्रेलियनहरूसँग कनेक्ट हुन सक्दैनौँ र काम पाउन पनि अलिकति गाह्रो हुन्छ, स्पेसली आफ्नै फिल्डको काम पाउन चाहिँ, किनभने हाम्रो त्यहाँ कनेक्सन हुँदैन अनि हामी कल्चरली पनि एड्याप्ट भएको हुँदैन उनीहरूसँग। सो जब मेरो पनि एक्सपिरियन्स हो कि हामीले सुरु गर्दाखेरि हामीले ग्राउन्ड लेभलकै जबबाट गर्नुपर्ने हुन्छ, प्लस त्यो सँगसँगै हामीले आफ्नो नेटवर्क बिल्ड गर्दै जानुपर्ने हुन्छ, मान्छेहरूसँग कनेक्ट हुने, इङ्गेज हुने उनीहरूसँग। अनि अझ सकिन्छ भने भोलिन्टियरिङ गर्ने,
सोसल इभेन्टहरूमा इङ्गेज हुने, आफ्नो कम्युनिटीको मान्छेहरूसँग कुरा गर्ने, उनीहरूसँगबाट रिलेसन बिल्ड गर्ने, लिङ्क डेभलप गर्दै जाने। त्यो गऱ्यो भने के हुन्छ भनेदेखि हामीले सानो सेक्टरमा भए पनि आफ्नो पोटेन्सियल जे छ त्यो उनीहरूलाई प्रेजेन्ट गर्ने ठाउँ पाउँछौँ। सबभन्दा पहिला त तपाईँसँग ट्यालेन्ट छ भनेर देखाउने प्लेटफर्म चाहियो नि त, अनि बल्ल तपाईँले त्यसमा काम पाउने नपाउने होइन त इम्प्लोयरले डिसाइड गर्छ। तर तपाईँसँग त्यो ट्यालेन्ट छ भन्ने कुरा तपाईँले देखाउनु नै भएन भने त तपाईँले काम पाउने चान्स त अभियसली घटेर जान्छ। सो मेरो विचारमा चाहिँ हामीले यस्तो प्लेटफर्महरू खोज्दै जानुपर्छ कि जहाँ चाहिँ तपाईँले काम पाउनुहोस्, तपाईँले आफ्नो आफूसँग भएको स्किल, आफूसँग भएको नलेज प्रेजेन्ट गर्न सक्नुहोस्। चाहे त्यो सानै फेजमा किन नहोस्, दुईजनाले तपाईँलाई देख्यो भने, तपाईँले गरेको काम देख्यो भने त बल्ल मन पराउँछ अनि तपाईँलाई हायर गर्छ। त्यो नै गर्न सक्नु भएन भने त त्यसले तपाईँलाई फेरि इफेक्ट गर्छ। र म यो पनि भन्दिनँ कि तपाईँ आफ्नो ड्रिम जब खोज्दा खोज्दै अरू आफ्नो फाइनेन्सियल पार्टहरू पनि हेर्नुपर्ने हुन्छ। अब केही नगरिकन ड्रिम जब मात्रै खोजेर बस्नुभयो भने इट विल टेक टाइम, इट माइट टेक मोर टाइम। सो तपाईँले अघि भनेको कुरा कनेक्ट गर्दाखेरि चाहिँ हो, सुरुमा काम गर्नुपर्छ, आफूले रिलेसनको लागि भए नि काम गर्नुपर्छ, नेटवर्कको लागि भए पनि काम गर्नुपर्छ, कम्युनिटीमा गएर इङ्गेज हुनुपर्छ। जस्तै म मेरो इक्जाम्पल दिन्छु, मैले पहिला किचनमा काम गर्दाखेरि उनीहरूलाई मैले भने कि म यो काम पनि गर्छु, म डिजाइनिङको काम नै गर्छु। मैले किचनमा काम गर्थेँ, उनीहरूलाई मैले एक्सप्लेन गरेँ कि म डिजाइनिङ गर्छु, डिजिटल मार्केटिङ गर्छु। मलाई त्यो किचनकै साउले मलाई ल मेरै कम्पनीको डिजिटल मार्केटिङ गर, डिजाइनिङ गर भनेर काम दियो। सो त्यसरी मैले काम पाएको हो। मेरो फर्स्ट एक्सपोजर भयो, मैले सस्तोमा काम गरेँ, स्टिल इट वर्थ इट। मैले त्यही काम देखाएर फेरि अरू कामहरू लिन सकेँ। त्यसरी मेरो नलेज बढ्दै गयो, नेटवर्क बिल्ड हुँदै गयो। सो म भन्दिनँ कि आई एम सक्सेसफुल राइट नाउ, स्टिल म अहिले इन्टरनेसनल स्टुडेन्ट भइकन पनि डिसेन्ट पोजिसनमा छु जस्तो लाग्छ मलाई चाहिँ। ओके, होइन, द्याट्स रियली इन्सपायरिङ फर मेनी अफ अस होइन। तपाईँले भन्नुभयो नि त, सबैभन्दा छोको पार्ट चाहिँ कहाँ भन्दा मलाई पनि त्यो किचनमै काम गरिरहँदा पनि हामीले एक्सपोज चाहिँ कतिसम्म हुन्छौँ, आफूमा भएको इन्नेट ट्यालेन्ट छ अथवा पछि नै हामीले गरेको अपस्किल जुन छ त्यो कुरालाई चाहिँ कसरी मार्केटिङ गर्छौँ। किनभने इट्स अल अबाउट मार्केटिङ नि त होइन। हजुर, तपाईँ मार्केटिङको मान्छे हो। आफूलाई नै मार्केटिङ गर्न सकिएन भने अरूले आफूलाई मार्केटिङ गर्न सक्छन् भन्ने कुरा त आफूले एक्सपेक्ट नगर्दा नै हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। किनभने आफूले आफूलाई राम्रो भन्न सकिन्न भने अरूले आफूलाई किन राम्रो भनिदिने होइन। त्यही भएर तपाईँले जुन तरिकाले किचनमै काम गर्दा पनि आफू यो क्षेत्रमा पनि अब्बल छु है भनेर त्यहाँको म्यानेजर अथवा त्यहाँको बोसलाई भन्दाखेरि तपाईँले नै तपाईँकै इक्जाम्पल छ त रहेछ कि उसैले हुन्छ मेरै लागि काम गर, मेरै कम्पनीलाई काम गर होला। त्यो कम्पेरेटिभली मार्केटभन्दा कम पैसा होला तर पनि स्टार्टअप त भयो नि त तपाईँको। तपाईँले भन्नुभयो त्यही काम देखाएर अरूतिर पाउनुभयो नि त। किनभने सबैले एक्सपिरियन्स खोज्छ। एक्सपिरियन्स कहाँबाट ल्याउने? थोरै पैसा भयो नि पाइयो, सुरु पनि गरियो, एक्सपिरियन्स पनि पाइयो, त्यसले अरू जेनेरेट गर्यो नि त एभेन्यू होइन त। त्यो चाहिँ एकदमै राम्रो लाग्यो र त्यसको लागि तपाईँले जे गरिरहनु भएको छ त्यसको एकदम हामी कदर पनि गर्छौँ र भोलिको दिनको लागि पनि हार्दिक शुभकामना पनि दिन्छौँ। थ्याङ्क यू। र अब कुरा आयो अर्को कुरा, तपाईँले प्यासनको कुराहरू गरिहाल्यौँ, एजुकेसन इन्डस्ट्रीको कुराहरू गरिहाल्यौँ होइन। इन्टरनेसनल स्टुडेन्टसँगै जोड्दा जस्तै धेरै विद्यार्थीहरू विशेषतः हाम्रै कम्युनिटीको कुरा गर्नुपर्दा, हाम्रै देशको कुरा गर्नुपर्दा नेपालमा धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू भिजा लागेर अस्ट्रेलियाको बोर्डर नखुलेकै कारण अड्केर बसिरहनु भएको छ। अब कतिजनालाई अनलाइन पढ्न पक्कै मन लाग्दैन नि त, किनभने हाम्रो स्कुलिङ भनेको अनलाइन पढ्ने कहिले पनि रहेन। अझ अनलाइनमा हाम्रो त अभिभावकहरूले केही प्रोजेक्टको लागि कम्प्युटरमा हेर्दा पनि किन कम्प्युटर खेलाएर बसेको, चुप्लाएर गएर पढ्न भन्ने एउटा संस्कारबाट आएका हामीलाई अनलाइन पढ्नु पर्दा निकै कठिनाइ पक्कै हुन्छ, फेस टु फेस पढे जस्तो हुँदैन। र अहिलेको जुन प्यानिक अवस्था छ म पनि रिलेट गर्न सक्छु, आफै एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भइरहँदा पनि होइन। अब त्यहाँ नेपालमा बसेको अथवा आफ्नै देशमा अड्किरहेका भिजा लाएर बसेका अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो एकदमै प्यानिक सिचुएसनमा छन् नि, एउटा एजुकेसन कन्सल्टेन्ट भएको नाताले के कस्तो खालको एडभाइस दिन चाहनुहुन्छ? ओके, सबभन्दा पहिला त म
जो नेपालमा अथवा आफ्नो देशमा बसिरहनु भएको छ उहाँहरूलाई प्लिज प्यानिक नहुन भन्छु। इट्स अ ग्लोबल पेन्डेमिक, यसले सबैलाई इफेक्ट गरेको छ। अस्ट्रेलिया मात्रै होइन, नेपाल, इन्डिया, जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ सबै ठाउँमा नै इफेक्ट गरेको छ र यो ग्लोबल्ली नै यही नै सिचुएसन छ। अब के भन्छ भनेदेखि वर्स्ट टाइममा पनि बेस्ट हामीले गर्न सक्ने भनेको वेट नै हो। हामीले पेसेन्टली वेट गर्नुपर्ने हुन्छ कि यहाँको गभर्मेन्टले कहिले नयाँ रुल्सहरू लिएर आउँछ र बाहिर जुन अफसोरमा हुनुहुन्छ स्टुडेन्टहरू उहाँहरूको लागि कहिले बोर्डर खोल्छ र त्योभन्दा पनि अर्को कुरा कहिले हाम्रो भ्याक्सिनहरू रोल आउट हुन्छ र यो पेन्डेमिक चाँडोभन्दा चाँडो ओभर हुन्छ भन्ने कुरा हो। जबसम्म यो चिज बोर्डर खोल्ने डिसिजन आउँदैन गभर्मेन्टबाट तबसम्म हामीले बेस्ट गर्न सक्ने भनेकै अहिले अनलाइन पढ्ने, मोर एन्ड मोर एक्सपिरियन्स गेन गर्न खोज्ने हो। अस्ट्रेलियाको बारेमा के छ रिसर्च गर्दै गर्ने, अस्ट्रेलियामा के ट्रेन्ड हुन्छ, आइसकेपछि यहाँ आइसके पछाडि कस्तो जबमा ल्यान्ड गर्न सकिन्छ। किनभने तपाईँले अनलाइनै पढे पनि तपाईँको डिग्री हुने त अस्ट्रेलिया नै हुन्छ नि त। तपाईँले पढाइ सिद्धेपछि डाइरेक्टली कुनै जबमा एप्लाई गर्न सक्नुहुन्छ र अस्ट्रेलियन डिग्री भइसकेपछि तपाईँलाई यहाँ जब पाउन सजिलो पनि हुन्छ। प्लस गभर्मेन्टले पनि यतिखेर त धेरै सपोर्ट पनि गरिरहेको छ। जस्तै हस्पिटालिटी इन्डस्ट्रीहरूमा फुल टाइम वर्क राइट दिइरहेको छ, प्लस कोभिड भिजा भनेर रिलिज गरिरहेको छ। तपाईँहरूले जुन टिआरको लागि पनि रिएप्लाई गर्न पाउने भन्ने फेसिलिटीहरू दिइरहेको छ। यस्तो यस्तो चिजहरूले त तपाईँले जब यहाँ आउनुहुन्छ, जब बोर्डर खुल्छ त्यतिखेर तपाईँहरूसँग धेरैवटा बाटोहरू खुल्दै जान्छ। तर एट द मिन टाइम आई क्यान अन्डरस्ट्यान्ड यो मैले भने जति सजिलो त तपाईँहरूलाई हुँदैन अभियसली। जसले घरभित्र बोलेर आगोमा जो बसिरहेको छ त्यसलाई नै धेरै पोल्छ। स्टिल अब हामीले यतिखेर गर्न सक्ने भनेको चाहिँ गभर्मेन्टको डिसिजन वेट गर्ने नै हो। कति चाँडो लेट्स प्रे कि यो पेन्डेमिक चाँडोभन्दा चाँडो सिद्धियोस् वर्ल्डबाट र एभ्रिथिङ गोज नर्मल। तपाईँ त अब एजुकेसन सेक्टरमा कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको मान्छे, नियरबाट नजिकबाट नै अध्ययन गरिरहनु भएको छ होला गभर्मेन्टको यो स्टेप्सहरू। तपाईँको आङ्कलनमा केही छ त्यस्तो यो यतिखेर चाहिँ इन्डिकेसन केही जस्तो लाग्छ तपाईँलाई यो इनबाट अथवा 2022मा चाहिँ आउन सक्ला नि त विद्यार्थीहरू? जति डेस्परेट हाम्रो स्टुडेन्टहरू अफसोरमा हुनुहुन्छ, मेरो विचारमा यहाँको गभर्मेन्ट त्यति नै डेस्परेट छ। यहाँको बिजनेसहरू पनि त्यही जो टोटल्ली इन्टरनेसनल स्टुडेन्टमा रिलाइ भएर टोटल्ली पनि नभनौँ अथवा आफ्नो 60-70% इन्टरनेसनल स्टुडेन्टले कभर भएको छ। जति तपाईँहरू डेस्परेट उहाँहरूलाई पनि त्यति चाँडो इन्टरनेसनल स्टुडेन्टलाई अस्ट्रेलियामा ल्याउनलाई उहाँहरू त्यति डेस्परेट हुनुहुन्छ। अभियसली गभर्मेन्टको पार्टबाट पनि केही न केही भइ नै रहेको छ। सो सबैभन्दा ठुलो कुरा भनेको सेक्युरिटीको कुरा हो होइन। गभर्मेन्टको लागि स्पेसली अस्ट्रेलियन गभर्मेन्ट दे टेक सेक्युरिटी भेरी सिरियसली। सो यहाँ जबसम्म पेन्डेमिक गभर्मेन्ट कन्फिडेन्ट हुँदैन कि हाम्रो भ्याक्सिन रोल आउट हुन्छ, उहाँ अफसरबाट आएको मान्छेहरूलाई राम्रो क्वारेन्टाइन गरेर यहाँ भ्याक्सिन रोल आउट गर्न सकिँदैन, तबसम्म गभर्मेन्टले बोर्डर खोल्ने चान्स एकदमै कम छ। यो भन्दा यो होइन कि गभर्मेन्टले यो लामो बनाउँछ अथवा टाइम ढिलो बनाउँछ। गभर्मेन्टलाई पनि स्टुडेन्ट ल्याउन हतार भएको छ। हामी एसेम्ब्लीमा देखिन्छौँ, यो अहिलेको बजेटमा पनि हेर्नु न डिफ्रेन्ट फेसिलिटीहरू दिइरहेछ गभर्मेन्टले। जस्तै तपाईँको भिजा नै नयाँ भिजा जुन कोभिड भिजा भनेर क्रिटिकल सेक्टरमा दिइरहेको छ स्टुडेन्टहरूको लागि। हस्पिटालिटी इन्डस्ट्रीमा वर्क लिमिटेसन रिल्याक्स गरिरहेको छ। यो यस्तो चिजले इट सिम्स कि गभर्मेन्ट इज सिरियस, तर सेक्युरिटी पनि इम्पोर्टेन्ट छ आफ्नो पार्टमा गभर्मेन्टको लागि। किनभने यहीँकै मान्छे सेफ भएन भने फेरि यहाँ पेन्डेमिक एकदमै ग्रो भयो भने त सबै लकडाउन गर्नु पऱ्यो भने त हामी अफसोरमा बस्नु र अस्ट्रेलियामा आउनु खासै केही फरक भएन नि त। त्यो केसमा त अझ इन्टरनेसनल स्टुडेन्ट अफसोरमा भन्दा यहाँ बस्दाखेरि उनीहरूलाई प्रब्लम हुन्छ। किनभने यहाँको खर्च अभियसली इन्कम राम्रो छ, एक्सपेन्सेस पनि त्यही अनुसारको बढी छ नि त। नेपालको पैसा यहाँ लिएर आएर खानलाई आई स्टिल रिमेम्बर कि जब म फर्स्ट ल्यान्ड भएको थिएँ त्यतिखेर ड्राउट चलिरहेको थियो, के अरे काउलीको प्राइस $12 थियो। सो 2-4 दिन अगाडि नेपालमा भनौँ न 20-25 रुपियाँमा किनेको काउली यहाँ $12मा किन्दाखेरि त अभियसली डिफ्रेन्स हुन्छ नि हाम्रो लागि त। कन्भर्ट त्यतिखेर झन् सुरुमा त कन्भर्जन गरिन्छ नि त, नेपालीमा कन्भर्ट गर्दाखेरि त त्यो त एकदमै धेरै हुन्छ। 25मा किनेको काउली यता आएर 1000मा किन्नु पर्छ। त्यो त्यही सिचुएसन तपाईँहरूले पनि फेस गर्नुहुन्छ। सो
मेरो चाहिँ के सल्लाह हो भने चाहिँ सबैजनाको लागि प्यानिक नहुनु। जब बोर्डर खुल्छ, जब एउटा राइट टाइम आउँछ, तपाईँहरूले यहाँ आउन पाउनुहुन्छ। यहाँ आए पछाडि नेपालमा अहिले तपाईँहरूलाई यहाँ आउन डेस्परेट हुनुहुन्छ, तर यहाँ आएपछि पनि केही गरी पेन्डेमिक बढेर जबको सिचुएसन लकडाउन हुँदै गयो भने त तपाईँले यहाँको एक्सपेन्सेस, रेन्ट, आफ्नो ग्रोसरी सबै थोक त यहाँ डलरमा पे गर्नुपर्ने हुन्छ। सो लेट्स प्रे फर द गड कि अहिले यो पेन्डेमिक चाँडोभन्दा चाँडो सिद्धियोस् र चाँडोभन्दा चाँडो हामीले अफसोरबाट हाम्रो स्टुडेन्टहरू अस्ट्रेलिया आउन पाउनुहोस्। तपाईँले एकदमै निकै सुन्दर रूपमा यो वर्णन गरिसक्नु भएको छ होइन, कि धैर्य धारण नै हो सबैभन्दा मूल सूत्र। हामी सबैजनाको लागि जस्तो सुकै परिस्थितिमा पनि काम लाग्ने भनेको धैर्य धारण हो। धैर्यता बनाएर बस्यौँ भने पक्कै पनि एक दिन सफलताको शिखरमा अवश्य पनि पुगिन्छ, असम्भव पनि छैन नै। यो कुरा गरिरहँदा मलाई झट्ट अब अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँगै जोड्न मन लाग्यो अर्को एउटा प्रसङ्ग, डिग्री रिलेटेड जबमा जाउँ। अस्ट्रेलियाको एउटा ठुलो समस्या हो डिग्री रिलेटेड जब। धेरै विद्यार्थीहरू, अन्तर्राष्ट्रिय विद्यार्थीहरू हस्पिटालिटी, रिटेल सेक्टरमा आबद्ध भएको देख्छौँ र अझ भनौँ हेल्थ सेक्टरमा पनि हुनुहुन्छ। कतिजना एज केयरमा काम गर्नुहुन्छ, कतिजना हस्पिटलमै काम गर्नुहुन्छ होइन। त्यो गरिरहँदा एउटा पढ्दै त्यो क्षेत्रमा काम गरिरहनुहुन्छ र पढिसकेपछि पनि 100मा सायद मलाई लागेको चाहिँ तथ्याङ्क त यो अब ठ्याक्कै तथ्याङ्क त होइन, कुनै सरकारी तथ्याङ्क त होइन, तर मलाई लागेको 100मा 80% जना, 80% विद्यार्थी भनौँ, आफूले जे गरिरहनु भएको छ त्यसैलाई कन्टिन्यू गर्नुहुन्छ। आफ्नो डिग्री रिलेटेड फिल्ड जब अथवा जान चाहिँ त्यति खोज्नु नभएको हो कि, अथवा अस्ट्रेलियामा डिग्री रिलेटेड जब पाउनै नसकिने हो कि त्यो विद्यार्थीकै गल्ती हो, उसको रिसर्चको कमी छ कि, अथवा एप्लाई गर्दा पनि के कुराको कमी पो भइरहेछ कि, कतै के समस्या देख्नुहुन्छ तपाईँ चाहिँ? यसलाई सरसर्ती हेर्दाखेरि म चाहिँ 2-4वटा पोइन्ट भन्न चाहन्छु, जसलाई एज अ वान बाई वान म एक्सप्लेन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा हुन्छ ल्याङ्ग्वेज। हामी इङ्ग्लिस ल्याङ्ग्वेजमै पढेर आएका हुन्छौँ, स्टिल हामी जब इङ्ग्लिसमा कम्युनिकेट गर्नुपर्दा हाम्रो त्यति फ्लुएन्सी हुँदैन। किनभने यो आइएम नट सेइङ कि नलेज नभएर होइन, हामीहरूसँग त्यो एउटा प्र्याक्टिस नपुगेर हो, हामी धेरै इङ्ग्लिस बोल्दैनौँ। सो इम्प्लोयरले के खोज्छ, यहाँनिर त सबै बिजनेस भनेको इङ्ग्लिसमै, सबै कम्युनिकेसन त इङ्ग्लिस ल्याङ्ग्वेजमा नै हुन्छ। सो इम्प्लोयरले एटलिस्ट यस्तो स्टाफ खोज्छ जसले कम्युनिकेट गर्न सकोस्, त्यो त बेसिक चिज भयो। त्यो चिजमा हामी अलिकति तल पर्छौँ। यसको सल्युसन के हुन्छ भने चाहिँ हामीले म्याक्सिमम यहाँको कम्युनिटीसँग इन्भल्भ हुने हो, उहाँहरूसँग कम्युनिकेट गर्ने हो। जति धेरै बोल्नुहुन्छ त्यति धेरै राम्रो हुँदै जान्छ इङ्ग्लिस। सो हामीले बोल्दै जानुपर्छ अनि हाम्रो स्किल डेभलप हुँदै जान्छ। सबभन्दा पहिला मेरो सल्लाह भनेको चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज सुधार्नुपर्छ, आफ्नो बोल्ने इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीले इम्प्रुभ गर्नुपर्छ। सेकेन्ड थिङ के हुन्छ भनेदेखि हामीले एज अ स्टुडेन्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले जब पाएनौँ भनिरहेको हुन्छौँ। अब एज अ इम्प्लोयर पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि वाइ सुड आई पे हिम और हर भन्ने कुरा आउँछ। तपाईँसँग त्यो स्किल तपाईँले कति राम्रोसँग प्रेजेन्ट गर्न सक्नुहुन्छ। तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले पे गर्दैछ भने तपाईँले त्यो डलरभन्दा बढीको उसलाई केही जेनेरेट गरेर दिन सक्नुहुन्छ कि हुँदैन त? हाउ गुड आर यु एट द्याट स्किल, त्यो कुरामा पनि फोकस गर्छ। पढाइ आफ्नो ठाउँमा छ, आई एग्री। पढाइमा हामीले धेरै कुरा एक्सपोजर पाउँछौँ, नयाँ नयाँ डाइमेन्सनहरू हामीले एक्सप्लोर गर्छौँ। त्यो सँगसँगै हामीले आफ्नो स्किल डेभलप गर्नलाई, आफूले पढेको कुराहरूलाई प्र्याक्टिकली कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा, अथवा मलाई यो चिज आउँछ है भनेर कसरी तपाईँले सो गर्न सक्नुहुन्छ त, त्यो कुरामा हामीहरू अलिकति ल्याग भएको कि जस्तो लाग्छ। र त्यसको सल्युसन पनि के हुनसक्छ भनेदेखि चाहिँ हामीहरू इन्टर्नसिप गर्ने अथवा कुनै न कुनै यस्तो अर्गनाइजेसनहरूमा इन्भल्भ हुने जहाँ हामीले भोलिन्टियरली केही गर्न सकोस्। यु डोन्ट निड टु गिभ अल यर टाइम, सबै टाइम दिनुपर्ने होइन, 1 घन्टा 2 घन्टा। मैले पनि त्यसै गरेर सुरु गरेको, मैले 1-2वटा अर्गनाइजेसनमा यहाँ भोलिन्टियरली काम गरेको। मेरो त्यतिखेर चाहिँ मेरो डिजाइनिङको स्टपहरूमा हो, ग्राफिक डिजाइनिङको काममा। सो भोलिन्टियर गरेपछि एक्सपोजर पाइन्छ, स्किल पाइन्छ। त्यो गरेपछि तपाईँहरूको उनीहरूलाई थाहा हुन्छ कि हि क्यान डु इट, उनीहरूले रेकमेन्डेसन दिन्छ। त्यही चिज देखाएर तपाईँले अन्त कुनै जबमा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो ड्रिम जब ल्यान्ड गर्ने चान्स धेरै नै हुन्छ।
थर्ड पोइन्ट के हुन्छ भनेदेखि चाहिँ कल्चरको कुरा आउँछ। हामी धेरै जसो मेरो केसमा भन्नु चाहिँ म हिन्दू कम्युनिटीबाट आउँछु, म बिफ खाँदिनँ। सो मैले यहाँ र अस्ट्रेलियाको कुनै कम्पनीमा जब गर्दैछु भने उनीहरूको पार्टीमा गएर यो बिफ राखेछ म यो पार्टीमै इन्भल्भ हुँदिनँ भन्न त पाउँदिनँ नि त। दे इन्जोय बिफ, हामीले त्यो चिजलाई रेस्पेक्ट गर्नुपर्छ। म खाँदिनँ, त्यो उनीहरूले मलाई रेस्पेक्ट गर्छ त्यो चिजमा। सो हामीले यो चिजमा एड्याप्ट हुनुपर्छ। यस्तो यस्तो चिजहरूमा चाहिँ कल्चरलाई हामीले उनीहरूको कल्चरलाई हामीले एक्सेप्ट गर्नुपर्छ अनि हाम्रो कल्चरलाई हामीले एक्सप्लेन गर्न सक्नुपर्छ ताकि उनीहरूले पनि रियलाइज गरोस् कि हो उसले बिफ खाँदैन भने उसको लागि भेज आइटम राखौँ अथवा अरू कुनैमा राखौँ। सो मैले टोटली डिस्कनेक्ट हुनुभन्दा पनि आई विल नट पार्टिसिपेट भन्दा पनि आई विल पार्टिसिपेट, आई विल इन्जोय, तर मेरो लिमिटेसन यो हो। त्यसरी हामीले के गरी जस्तै अर्को इक्जाम्पल के हुन्छ भने हामी ड्रिङ्क्स नगर्ने हुनसक्छौँ कोही। सो पार्टीमा कसैले इन्भाइट गरेको छ, तपाईँ ड्रिङ्क्स गर्दिन भने पार्टीमै नजाने भन्दा पनि यु क्यान इन्जोय सफ्ट ड्रिङ्क्स, तर तपाईँले आफूलाई चाहिँ कन्टिन्युसली त्यहाँ इङ्गेज चाहिँ गराइराख्नुपर्छ। यो चिजमा चाहिँ हामी अलिकति ल्याक हुन्छौँ जस्तो लाग्छ। यो चिजमा हामीले अलिकति वर्कआउट गर्ने हो भनेदेखि हामीले ल्याङ्ग्वेज सुधार्ने हो, आफ्नो स्किललाई प्रेजेन्ट गर्न सक्ने हो भनेदेखि बाई एनी मिन्स सानो प्लेटफर्म ठुलो प्लेटफर्म आफ्नो स्किललाई चाहिँ देखाउन सक्ने हो, प्लस कम्युनिटीमा हामी इङ्गेज हुन सक्ने हो भनेदेखि चाहिँ हामीले आफ्नो ड्रिम जब पाउन त्यति गाह्रो छ जस्तो लाग्दैन। र अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि एकैचोटि हामीले ठुलो ठुलो जबमा एप्लाई गर्नु भन्दाखेरि पनि, किनभने हामी यहाँ ग्लोबली कम्पिट गरेर आउँछौँ। एक्जाम्पलको लागि युकेबाट पढेको स्टुडेन्ट पनि अथवा स्पेन, क्यानाडा यस्तो देशबाट यहाँ आउने स्टुडेन्टहरू पनि छन् जो अस्ट्रेलियामा स्टडी गरेर हुन्छन्। उनीहरूले गर्ने जब एप्लाई पनि त्यही कम्पनीमा जब एप्लाई गर्छ, तपाईँले पनि त्यही गर्नुहुन्छ। सो अभियसली उनीहरूको ल्याङ्ग्वेज मिल्छ, कल्चर मिल्छ, उनीहरूको एजुकेसन सिस्टम हाम्रो नेपालको भन्दा कम्पेरिटिभली अलिकति स्टेबल छ होला। सो यहाँको इम्प्लोयरले जे चिज खोजेको उनीहरूको प्रोफाइल स्ट्रङ देखिन्छ हाम्रो प्रोफाइल भन्दा। सो त्यो प्रोफाइललाई कसरी अपलिफ्ट गर्नुहुन्छ त तपाईँ, त्यो प्रोफाइललाई कसरी स्ट्रङ बनाउनुहुन्छ त तपाईँले, त्यो चिजलाई म उनीहरूकै कम्पिटेटिभ लेभलमै छु भनेर कसरी देखाउनुहुन्छ त भन्ने कुराको लागि चाहिँ तपाईँले पहिला सानो सानो कम्पनीहरूमा जो आफ्नै कम्युनिटीबाट इस्टाब्लिस भएको बिजनेसहरू हुन्छ, तपाईँ एकाउन्टेन्ट हुन्छ भने नेपाली अथवा इन्डियन कम्युनिटीको एकाउन्टिङ फर्महरू छ, त्यो एप्लाई गर्न सक्नुहुन्छ जबको लागि। तपाईँ 1 वर्ष 2 वर्ष त्यहाँनिर एक्सपोजर लिनु, त्यसपछि ठुलो कम्पनीमा जम्प गर्नुहोस् त्यो एक्सपिरियन्स देखाएर। किनभने मलाई जहाँसम्म लाग्छ अस्ट्रेलियामा एक्सपिरियन्स म्यान पावरको एकदमै कमी छ। तपाईँ सिकमा इन्डिडमा हेर्नुहुन्छ भने पनि यस्तो प्रोफेसनल जब यति धेरै हुन्छ र हामीहरू एप्लाई नै गर्दैनौँ धेरै जसो केसमा। त एप्लाई गर्ने कम्युनिटी एप्लाई गर्ने स्टुडेन्ट एकदमै थोरै छ र जसले एप्लाई गर्छ त्यसले चाँडै क्विट गर्छ, किनभनेदेखि उसको एक्सपिरियन्स उसको जुन ब्याकग्राउन्डहरू त्यो म्याच गरेको हुँदैन। सो यो चिजमा हामीले अलिकति अरूले हामीलाई किन जब दिएन भन्दा पनि हामीले किन जब पाएनौँ त भन्ने कुरा हामीले एनालाइज गर्न सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा अस्ट्रेलियामा जब पाउन त्यति गाह्रो छ जस्तो लाग्दैन। धेरै धेरै धन्यवाद। होइन, तपाईँले ठ्याक्कै कुरोको सुरुमै भने जस्तै यु हिट द नेल अन द हेड। तपाईँले भन्नुभयो जस्तै उसले मलाई किन जागिर दिएन भनेर हेर्नुभन्दा पनि मैले कहाँनिर चाहिँ सुधार गर्दा मैले जागिर पाउँछु भन्ने कुरा मनन गर्यो भने नै पक्कै पनि आफूले सोचेको र चाहेको तपाईँकै शब्द लिनुपर्दा ड्रिम जब ल्यान्ड गर्नुपर्दा सहज हुन्छ। सो हामी कार्यक्रमको अन्त्यमा आइ नै सकेका छौँ। होइन, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई? सबभन्दा पहिला त म तपाईँलाई नै थ्याङ्क यू भन्न चाहन्छु। मलाई यहाँ बोलाउनु भयो, मेरो 2-4वटा शब्दहरू यहाँ राख्ने मलाई एउटा प्लेटफर्म दिनुभयो। यस्तो प्लेटफर्मले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीले हाम्रो कम्युनिटीसँग इङ्गेज हुने मौका पाउँछौँ, हाम्रो विचारहरू सेयर गर्ने एउटा प्लेटफर्म पाउँछौँ। यसले नेपाली कम्युनिटीहरूलाई जुन अहिले त धेरै नै ठुलो छ यसलाई एउटा मोटिभेसन गर्ने अथवा आफ्नो विचारहरू एक्सप्रेस गर्ने मौका पाइन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू भन्न चाहन्छु सबभन्दा पहिला तपाईँलाई। प्लस
अहिले जो स्टुडेन्ट हुनुहुन्छ यहाँ अनसोरमा हुनुहुन्छ अथवा अफसोरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्यानिक नहुनको लागि म रिक्वेस्ट गर्छु। अनसोरमा जुन गभर्मेन्टले अहिले त धेरै नै रिलिफहरू दिँदैछ, कोभिड भिजा भनौँ अथवा वर्क लिमिटेसनलाई रिल्याक्स गरिदिने कुरा भनौँ अथवा भनौँ कम्युनिटी सर्भिस जुन क्रिटिकल सेक्टरमा काम गर्ने मान्छेहरूलाई गभर्मेन्टले दिएको फेसिलिटीहरू हेरौँ। अझ भनौँ जो अझ अर्को पनि एउटा के चाहिँ रुल दिएको छ भनेदेखि जस्तै तपाईँको कोभिडको कारणले तपाईँको पढाइ एक्सटेन्ड गर्नु भने तपाईँको पढाइ लम्बियो र तपाईँले भिजा एक्सटेन्ड गर्नु पऱ्यो भनेदेखि गभर्मेन्टले त्यो भिजा पनि फ्रीमा एक्सटेन्ड गरिदिन्छ। भनेपछि त्यसमा पनि भिजा एप्लिकेसन चार्ज लाग्दैन तपाईँको, तर तपाईँले एउटा फर्म भराउनु पर्ने हुन्छ तपाईँको कलेजबाट अनि त्यो साइन गरेर आउनुपर्ने हुन्छ। तपाईँले गभर्मेन्टलाई जुन फी पे गर्नुपर्ने त्यो पे गर्नु पर्दैन। गभर्मेन्टले अभियसली काम गरिरहेको छ, इन्टरनेसनल स्टुडेन्टलाई धेरै नै सपोर्ट गर्छ। यहाँको गभर्मेन्ट एकदमै सपोर्टिभ छ, यहाँको पिपुलहरू एकदमै सपोर्टिभ छन् किनभने धेरै जसो माइग्रेन्टहरू नै पपुलेसन ठुलो छ अस्ट्रेलियामा। सो यहाँको पपुलेसन सपोर्टिभ छ। तपाईँहरू पनि प्यानिक नहुनलाई म रिक्वेस्ट गर्छु। सबभन्दा पहिला जो अनसोरमा हुनुहुन्छ आफ्नो पढाइलाई कन्टिन्यू गर्नु, आफ्नो पढाइलाई सिद्धिएपछि आफ्नो ड्रिम जब भन्नु जुन कुरा हाम्रो अघि पनि आयो त्यो ड्रिम जब खोज्न लाग्नुहोस्, आफ्नो करियर बिल्ड गर्नुहोस्। यहाँ सेटल हुन पाइयो भने रियली गुड कन्ट्री, धेरै राम्रो छ यहाँको सिचुएसन, राम्रै कुरा भयो। भएन भने पनि तपाईँले अभियसली अस्ट्रेलियन एजुकेसन अस्ट्रेलियन एक्सपिरियन्स लिएर नेपालमै अथवा आफ्नै देशमा गएर पनि धेरै राम्रो काममा धेरै राम्रो जबमा अथवा आफ्नै बिजनेस पनि इस्टाब्लिस गर्न सक्नुहुन्छ। यहाँ केही टेन्सन लिनुपर्ने कुरा छैन। र अर्को कुरा जो अफसोरमा हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, जो स्टुडेन्ट पढ्दै हुनुहुन्छ अथवा पढिसिधेर टिआर हालेर नेपाल जानुभएको थियो, जो अड्किरहनु भएको छ वहाँनिर, म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि प्लिज प्यानिक नहुनुहोस्। यो सिचुएसन यतिखेर हामीलाई मात्रै परेको होइन, यो ग्लोबल्ली सबैलाई नै परिरहेको छ। यो वर्ल्ड वाइड प्रब्लम हो। अभियसली गभर्मेन्टले पनि केही न केही त सोचि नै रहेको हुन्छ कसरी इन्टरनेसनल स्टुडेन्टलाई सपोर्ट गर्ने भनेर। अभियसली केही न केही प्याकेजहरू त उनीहरूले ल्याउँछ नै, किनभने तपाईँहरूले जुन गोल्डन टाइमहरू जुन अफसोरमा बसेर अथवा आफ्नो देशमा बसेर पढिरहनु भएको छ त्यो चिजलाई गभर्मेन्टले कम्पेन्सेट गर्न उनीहरूको लेभलमा केही न केही प्रोसेसहरू त भएकै हुन्छ। तपाईँहरूले अभियसली केही न केही फेसिलिटीहरू त पाउनु नै हुन्छ। अहिले प्यानिक नहुनु, जे छ त्यही फ्लोमा जानु। जुन दिन बोर्डर खुल्छ त्यसपछि तपाईँहरूलाई एकदमै यहाँ आएर तपाईँहरूले आफ्नो उहरू गर्न सक्नुहुन्छ। तपाईँ यहाँ आएपछि त सँगै बसेर कफी खाउँला, धेरै तपाईँहरू टेन्सन नलिकन बस्नु। अहिले अफसोरमा हुँदाखेरि पनि अभियसली बोर्डर खोलेपछि यु विल बी द फर्स्ट प्रायोरिटी फर गभर्मेन्ट अफ अस्ट्रेलिया, जसलाई चाहिँ अस्ट्रेलियामा आउने मौका मिल्छ। धेरै धेरै धन्यवाद। जाँदै म फेरि पनि तपाईँलाई पनि अमूल्य समय, महत्त्वपूर्ण विचार तथा तपाईँका धारणाहरूको निमित्त पनि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद।